नेपालको एउटा यस्तो ठाउँ जहाँ यति टमाटर उत्पादन हुन्छ कि जसलाई टोमेटो क्यापिटल अफ नेपाल पनि भनिने गरिन्छ। नेपालको एउटा यस्तो जिल्ला जहाँ वार्षिक 60 करोडवटा अन्डा उत्पादन हुने गर्छ र नेपालको एउटा यस्तो जिल्ला जहाँको मान्छेहरूको प्रतिदिनको कमाई मात्र 53 रुपैयाँ रहेको छ। दर्शकबिन, आजको यस श्रृङ्खलामा नेपालमा हालमा रहेका 15 सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्लाबारे चर्चा गर्नेछौँ। साथै लिस्टमा पर्न सफल भएका जिल्लाहरूको बारेमा केही रमाइला तथ्यबारे पनि कुरा गर्नेछौँ। भिडियोलाई लाइक गर्नुहोला, साथै सब्स्क्राइब गरेर हाम्रो परिवारसँग जोडिनुहोला। अघि बढौँ भिडियोतर्फ। नम्बर 15बाट सुरु गरौँ। नम्बर 15मा रहेको छ दाङ। पश्चिम नेपालमा रहेको दाङ लुम्बिनी प्रदेशको दोस्रो अधिक जनसङ्ख्या भएको जिल्ला हो। जिल्लामा रहेको देउखुरी लुम्बिनी प्रदेशको राजधानी सहर पनि हो, जुन चाहिँ शिवालिक पहाड र महाभारत श्रृङ्खलाले घेरिएको एसियाको दोस्रो ठुलो उपत्यका अर्थात् दोस्रो ठुलो भ्याली पनि हो। 2995 वर्ग किलोमिटर क्षेत्रफल रहेको दाङको जनसङ्ख्या 6,76,277 रहेको छ, जसले यसलाई 15औं अधिक जनसङ्ख्या भएको जिल्ला बनाउँछ। समुद्र सतहबाट 213 देखि 1700 मिटर उचाइमा रहेको दाङको मौसम मानिसका लागि निकै सुहाउँदो मानिने गरिन्छ, जुन चाहिँ गर्मीयाममा तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि जाने गर्दैन भने जाडोमा मिनिमम तापक्रम 12 डिग्री सेल्सियसको वरिपरि रहेको देख्न सकिन्छ। दाङको अर्थतन्त्र कृषि उत्पादन, पशुपालन, कुखुरा पालन, सिमेन्ट उत्पादन, खाक प्रशोधन र व्यापारमा निर्भर रहेको छ। करिब 5,72,271 हेक्टर जमिन कृषि योग्य रहेको दाङमा धान, दाल, तरकारी, गहुँ र आलु मुख्य कृषि उत्पादनको रूपमा देख्न सकिन्छ। नेपालको संस्कृत भाषाको केन्द्र मानिने दाङमा नेपालको दोस्रो पुरानो विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय, जुन नेपालको एकमात्र संस्कृत विद्यालय हो। त्यस्तै गरी दाङको ठुलो सहरहरूको कुरा गर्ने भने घोराइ रहेको छ, जुन चाहिँ नेपालको 8औं ठुलो सहर र क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका हो। घोराइ र तुलसीपुरमा करिब जिल्लाको 50% भन्दा पनि बढी जनसङ्ख्या बसोबास गर्ने गर्दछन्। नम्बर 14मा रहेको छ सप्तरी। तराईको बाहिरी भागमा रहेको सप्तरी प्रदेश 2 मध्य प्रदेशमा पर्दछ। सप्तरीको क्षेत्रफल 1363 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको सदरमुकाम सहर राजविराज रहेको छ, जुन चाहिँ सप्तरी जिल्लाको सबैभन्दा ठुलो सहर हो। करिब 95% सप्तरीको क्षेत्रफल समुद्र सतहबाट 300 मिटरभन्दा कम उचाइमा रहेको छ भने बाँकी 5% क्षेत्रफल 300 देखि 1000 मिटरको उचाइमा रहेको छ। पूर्वमा सप्तरी कोशी नदी रहेको सप्तरीको जनसङ्ख्या 7,13,203 रहेको छ, जसले यसलाई नेपालको 14औं अधिक जनसङ्ख्या भएको जिल्ला बनाउँछ। मौसमको कुरा गर्ने भने सप्तरीको मौसम गर्मीयाममा म्याक्सिमम 35 देखि 40 डिग्री सेल्सियसको बिचमा रहने गर्छ भने जाडोमा मिनिमम तापक्रम 8 देखि 15 डिग्री सेल्सियसको बिचमा रहने गर्छ। सप्तरीको अर्थतन्त्र कृषिमा निर्भर रहेको छ र नेपालको सबैभन्दा कृषि क्षेत्रमा उत्पादन गर्ने जिल्लाको सूचीमा पनि पर्दछ। धान, मकै, गहुँ र माछा ठुलो मात्रामा उत्पादन हुने गर्छ। त्यस्तै गरी तरकारी र आँप उत्पादन साथसाथै बेचिने पनि गरिन्छ। हालैकै रिपोर्ट अनुसार सप्तरीमा 40 कृषकमध्ये 9 जना कृषक घाटामा रहेको साथै 25 देखि 30% कृषकसँग मात्र राम्रो सिँचाइको सुविधा रहेको देखिएको छ। सप्तरी प्रदेश 2 को सबैभन्दा गरिब जिल्लाको सूचीमा रहेको छ, जहाँ 39.5% मानिस गरिबीको रेखामुनि रहेका छन्, जसको प्रतिदिनको कमाई 53 रुपैयाँ मात्र रहेको छ। नम्बर 13मा रहेको छ महोत्तरी। प्रदेश 2 मा रहेको महोत्तरी जिल्ला तराईको बाहिरी भागमा पर्दछ। 1002 वर्ग किलोमिटर क्षेत्रफल रहेको महोत्तरीमा 88%ले मैथिली भाषाको प्रयोग गर्ने गर्दछन्। महोत्तरीको सदरमुकाम सहर जलेश्वर रहेको छ, जहाँबाट केही किलोमिटर नजिकै नेपाल भारत बोर्डर पर्दछ। 2021 मा महोत्तरीको जनसङ्ख्या 7,15,040 रहेको थियो, जसले यसलाई नेपालको 13औं अधिक जनसङ्ख्या भएको जिल्ला बनाउँछ। करिब 85% महोत्तरीको क्षेत्रफल समुद्र सतहबाट 300 मिटरभन्दा कम उचाइमा पर्दछ भने बाँकी 15% क्षेत्रफल 300 देखि 1000 मिटरको उचाइमा पर्दछ। मौसमको कुरा गर्ने भने महोत्तरी तराईमै रहेको हुँदा गर्मीमा निकै तातो र जाडोमा चिसो र सुक्खा रहने गर्छ। गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 41 डिग्री सेल्सियसको बिचमा रहने गर्छ भने जाडोमा मिनिमम तापक्रम 8 देखि 15 डिग्री सेल्सियसको बिचमा रहेको देख्न सकिन्छ। महोत्तरीको अर्थतन्त्र परम्परागत कृषिमा निर्भर रहेको छ। धान, गहुँ, मकै ठुलो मात्रामा उत्पादन हुने गर्छ, साथै केरा 400 बिघा जमिनमा उत्पादन हुने गरेको देख्न सकिन्छ। महोत्तरी प्रदेश 2 को गरिब जिल्लाहरूको सूचीमा पर्दछ, जहाँ 31% मानिस गरिबीको रेखामुनि रहेका छन्। महोत्तरीमा औराही, बालवा, बर्दिवास, बङ्गाहा, गौशाला र अन्य ठाउँमा मानिसको बसोबास अधिक रहेको देख्न सकिन्छ। नम्बर 12मा रहेको छ चितवन।
बागमती प्रदेशमा रहेको चितवन पछिल्लो दशक यता नेपालको अधिक जनसङ्ख्या वृद्धि हुने जिल्लाको सूचीमा पर्दछ। तराईको केन्द्रमा रहेको चितवनको क्षेत्रफल 2238 वर्ग किलोमिटर रहेको छ। भरतपुर चितवन जिल्लाको सदरमुकाम सहर हो, जुन चाहिँ तराईको सबैभन्दा ठुलो र नेपालको तेस्रो ठुलो सहर हो। मेडिकल सिटी नामले चिनिने भरतपुर शिक्षा, स्वास्थ्य, सेवा र यातायातको केन्द्र हो। 2021मा चितवनको जनसङ्ख्या 7,22,168 रहेको थियो, जुन पछिल्लो समय यता वार्षिक 2% बढेको देख्न सकिन्छ। समुद्र सतहबाट 58.2% चितवनको क्षेत्रफल 300 मिटरभन्दा कम उचाइमा पर्दछ भने बाँकी क्षेत्रफल 300 देखि 2000 मिटरको उचाइमा पर्दछ। अर्थतन्त्रको कुरा गर्ने भने चितवनको अर्थतन्त्र कृषि, स्वास्थ्य क्षेत्र र सेवाबाट उठ्ने गरेको छ। धान, मकै, तोरी, आलु र तरकारी यहाँको मुख्य कृषि उत्पादनको रूपमा रहेका छन्। नेपालको सबैभन्दा धेरै अन्डा र कुखुरा, त्यस्तै गरी नेपालको सबैभन्दा धेरै तोरी र मह यही उत्पादन हुने गर्दछ। करिब नेपालको 1/3 अर्थात् 33% अन्डा र कुखुरा चितवनले उत्पादन गर्ने गरेको डाटाले देखाएको छ। करिब वार्षिक 50 देखि 60 करोडवटा अन्डा चितवनले उत्पादन गर्ने गरेको छ। चितवन नेपालको सडक सञ्जालको सेन्ट्रल पोइन्ट पनि हो। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पर्यटकको लागि तेस्रो आकर्षकको केन्द्र पनि हो। चितवनको गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 39-40 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 4 देखि 10 डिग्री सेल्सियसको बिचमा रहने गर्छ। चितवनको अधिकांश जनसङ्ख्या भरतपुरमा रहेको छ, जुन चितवन जिल्लाको 50% बसोबास गर्ने गर्दछन्। त्यस्तै गरी रत्ननगर, खैरहनी र राप्ती नगरपालिकामा अधिक जनसङ्ख्या रहेको देख्न सकिन्छ। नम्बर 11 मा रहेको छ बारा। प्रदेश 2 को सबैभन्दा धनी जिल्ला मानिने बारा तराईको बाहिरी भागमा रहेको छ। यो जिल्लाको उत्तरमा मकवानपुर जिल्ला, पश्चिममा पर्सा, पूर्वमा रौतहट र दक्षिणमा भारतको बिहार राज्य पर्दछ। करिब 86.6% बाराको क्षेत्रफल समुद्र सतहबाट 300 मिटरभन्दा कम उचाइमा पर्दछ भने बाँकी 13.4% 300 देखि 1000 मिटरको उचाइमा पर्दछ। 1190 वर्ग किलोमिटर क्षेत्रफल रहेको बाराको जनसङ्ख्या 7,43,975 रहेको छ। मौसमको कुरा गर्ने भने गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 6 देखि 12 डिग्री सेल्सियसको बिचमा रहेको देख्न सकिन्छ। अर्थतन्त्रको कुरा गर्ने भने बाराको अर्थतन्त्र कृषि, उत्पादन क्षेत्र, उद्योग र सेवा क्षेत्रबाट उठ्ने गरेको छ। धान, गहुँ, मकै, तरकारी, काउली, बन्दा, टमाटर, फलफुल, केरा, आँप साथै माछा पनि ठुलो मात्रामा उत्पादन हुने गर्छ। कुल गृहस्थ उत्पादन अर्थात् जीडीपीको आधारमा बारा नेपालको तेस्रो धनी जिल्ला मानिने गरिन्छ, जसले जीडीपीमा 3.3% को योगदान दिने गरेको छ। त्यस्तै गरी उद्योग क्षेत्रमा बारा नेपालको दोस्रो धेरै योगदान दिने जिल्ला हो, जसले 9% को योगदान दिने गरेको छ। साथै उत्पादन क्षेत्रमा नेपालको पहिलो जिल्ला पर्दछ, जसले 18% को योगदान दिने गरेको छ। त्यस्तै गरी बारा नेपालको 6औं धेरै धान उत्पादन गर्ने जिल्ला हो, जहाँ पछिल्लो डाटा अनुसार करिब 27 करोड केजी भन्दा पनि बढी धान उत्पादन भएको थियो। त्यस्तै गरी 2014-15 मा 9 करोड केजी भन्दा पनि बढी गहुँ उत्पादन हुने गरेको थियो, जसले यसलाई नेपालको 4औं धेरै गहुँ उत्पादन गर्ने जिल्ला बनाउँछ। सहरहरूको कुरा गर्ने हो भने कलैया बाराको सदरमुकाम सहर हो। त्यस्तै गरी जितपुर, सिमरा, निजगढ र कोल्बीमा जिल्लाको अधिक जनसङ्ख्या रहेको देख्न सकिन्छ। नम्बर 10 मा रहेको छ सिराहा। प्रदेश 2 को 4औं अधिक जनसङ्ख्या भएको जिल्ला सिराहा तराईको बाहिरी भागमा पर्दछ। सिराहा जिल्लाको सदरमुकाम सहर सिराहा हो, जुन जिल्लाको दोस्रो ठुलो सहर पनि हो। समुद्र सतहबाट 90.5% सिराहाको क्षेत्रफल 300 मिटरभन्दा कम उचाइमा पर्दछ भने बाँकी 9.5% क्षेत्रफल 300 देखि 1000 मिटरको उचाइमा पर्दछ। 1188 वर्ग किलोमिटर क्षेत्रफल रहेको सिराहाको जनसङ्ख्या 7,48,416 रहेको छ। सिराहा जिल्लाको अर्थतन्त्र कृषिमा निर्भर रहेको छ, जहाँ धान, गहुँ, तोरी र मकै ठुलो मात्रामा उत्पादन हुने गर्छ। त्यस्तै गरी आलु, तरकारी, मसला जस्ता चिजहरू पनि उत्पादन हुन थालेको छ। भैँसी, बाख्रा, सुँगुर, कुखुरा र हाँस मुख्य पशुपालनको रूपमा देख्न सकिन्छ। पछिल्लो डाटा अनुसार सिराहामा करिब 16 करोड 20 लाख केजी धान उत्पादन भएको छ। सिराहामा करिब 85% मैथिली भाषाको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी 4.3% नेपाली, 3.6% उर्दू, 2.7% थारू र अन्य भाषाहरू बोलिने गरिन्छ। सहरहरूको कुरा गर्ने भने सिराहाको ठुलो सहर लाहान हो, जुन जिल्लाको व्यापारिक केन्द्र पनि हो। त्यस्तै गरी सिराहा नगरपालिका, धनगढी माई, गोलबजार, मिर्चैया, कल्याणपुर आदिमा अधिक जनसङ्ख्या रहेको देख्न सकिन्छ। मौसमको कुरा गर्ने हो भने सिराहाको गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 7 देखि 15 डिग्री सेल्सियसको बिचमा रहने गर्छ।
नम्बर 9 मा रहेको छ रौतहट। प्रदेश 2 मा रहेको रौतहट जिल्ला पछिल्लो दशक यता सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि हुने जिल्लाको सूचीमा पर्दछ। रौतहटको पूर्वमा सर्लाही, पश्चिममा बारा, उत्तरमा मकवानपुर र दक्षिणमा भारतको बिहार राज्य पर्दछ। 1126 वर्ग किलोमिटर क्षेत्रफल रहेको रौतहटको जनसङ्ख्या 8,25,623 रहेको छ। रौतहटको अर्थतन्त्र कृषिमा निर्भर रहेको छ, जहाँ धान, मकै, उखु र आलु ठुलो मात्रामा उत्पादन हुने गर्छ। रौतहटको अवस्था एकदम दयालाग्दो देखिन्छ, जहाँ गरिबीको दर 40% को वरिपरि रहेको छ। त्यस्तै गरी जम्मा 42% रौतहटको जनसङ्ख्या शिक्षित छन्। जम्मा 33% महिला र 50% पुरुष शिक्षित रहेको रौतहट समुद्र सतहबाट 94.4% क्षेत्रफल 300 मिटरभन्दा कम उचाइमा पर्दछ भने बाँकी 5.6% क्षेत्रफल 300 देखि 1000 मिटरको उचाइमा पर्दछ। रौतहटको चन्द्रपुरमा नजरपुर भन्ने एउटा ठाउँ छ, जहाँ पुरै गाउँ नै शाकाहारी रहेको भनिने गरिन्छ। त्यहाँको मानिसहरूलाई कुनै पनि मादक पदार्थ किन्न र बेच्न अनुमति छैन। सुर्तीजन्य पदार्थको खरिद बिक्री पनि निषेध गरिएको छ। रौतहट जिल्ला नेपालको सबैभन्दा धेरै मुस्लिम भएको जिल्ला हो, जहाँ 20% कुल जिल्लाको जनसङ्ख्या मुस्लिम रहेको छ। नम्बर 8 मा रहेको छ सर्लाही। प्रदेश 2 को दोस्रो अधिक जनसङ्ख्या रहेको सर्लाही तराईको बाहिरी भागमा पर्दछ। सर्लाहीको पूर्वमा महोत्तरी, पश्चिममा रौतहट, उत्तरमा सिन्धुली र पश्चिममा भारतको बिहार राज्य पर्दछ। समुद्र सतहबाट सर्लाही 88.3% क्षेत्रफल 300 मिटरभन्दा कम उचाइमा पर्दछ भने बाँकी 11.7% क्षेत्रफल 300 देखि 1000 मिटरको उचाइमा पर्दछ। जिल्लाको सदरमुकाम सहर मलङ्गुवा हो, जुन चाहिँ सर्लाहीको चौथो ठुलो सहर हो। 1259 वर्ग किलोमिटर क्षेत्रफल रहेको सर्लाहीको जनसङ्ख्या 8,57,360 रहेको छ। सर्लाहीको अर्थतन्त्र कृषिमा निर्भर रहेको छ, जहाँ उखु, धान, मकै, गहुँ उत्पादन हुने गर्छ। 2014-15 को डाटा अनुसार सर्लाही नेपालको 10औं ठुलो गहुँ उत्पादन गर्ने जिल्ला हो, जहाँ करिब 6,52,00,000 केजी गहुँ उत्पादन भएको थियो। त्यस्तै गरी माछा, टमाटर ठुलो मात्रामा उत्पादन हुने गर्छ। सर्लाहीको सबैभन्दा ठुलो सहर लालबन्दी हो, जसलाई नेपालको टमाटरको राजधानी अर्थात् टोमेटो क्यापिटल अफ नेपाल पनि भनिने गरिन्छ। पछिल्लो डाटा अनुसार सर्लाही प्रदेश 2 को दोस्रो गरिब जिल्लाको सूचीमा परेको थियो। नम्बर 7 मा रहेको छ धनुषा। प्रदेश 2 को सबैभन्दा अधिक जनसङ्ख्या भएको धनुषा तराईको बाहिरी भागमा पर्दछ। धनुषाको सदरमुकाम सहर जनकपुर हो, जुन प्रदेश 2 को राजधानी र प्रदेश 2 को दोस्रो ठुलो सहर हो। 1180 वर्ग किलोमिटर क्षेत्रफल रहेको धनुषाको जनसङ्ख्या 8,73,274 रहेको छ। समुद्र सतहबाट धनुषा 92.5% क्षेत्रफल 300 मिटरभन्दा कम उचाइमा पर्दछ भने बाँकी 7.5% क्षेत्रफल 300 देखि 1000 मिटरको उचाइमा पर्दछ। धनुषाको प्रमुख अर्थतन्त्र कृषि हो। जिल्लाको करिब 90% कृषक गहुँ र धान खेतीमा संलग्न रहेका छन्। धनुषा अझै पनि ढुवानीका लागि गोरु गाडा र खेत जोत्न गोरु हलो जस्तो पुरानो प्रविधिमा निर्भर रहेको देख्न सकिन्छ। धनुषा नेपालको 7औं सबैभन्दा धेरै धान उत्पादन गर्ने जिल्ला हो। त्यस्तै गरी नेपालको सबैभन्दा गहुँ धनुषामै उत्पादन हुने गर्छ, जहाँ 2014-15 मा 11,49,00,000 केजी भन्दा बढी गहुँ उत्पादन भएको छ। करिब 85% मैथिली भाषाको प्रयोग गरिने धनुषामा नेपाल रेलवे सञ्चालनमा रहेको छ, जसले इन्डियाको सहर जयनगरदेखि जनकपुरलाई जोड्दछ। नम्बर 6 मा रहेको छ कैलाली। सुदूरपश्चिम प्रदेशमा रहेको कैलाली पछिल्लो समयमा नेपालको सबैभन्दा जनसङ्ख्या वृद्धि हुने जिल्लाको सूचीमा पर्दछ, जुन वार्षिक 1.62% ले बढ्ने गरेको देखिन्छ। कैलालीको सदरमुकाम सहर धनगढी हो, जुन चाहिँ जनसङ्ख्याको आधारमा नेपालको 7औं ठुलो सहर हो। धनगढी कैलाली जिल्लासँगै छिमेकी पहाडी जिल्लाहरूको लागि व्यापारिक केन्द्र पनि हो। 3235 वर्ग किलोमिटर क्षेत्रफल रहेको कैलालीको जनसङ्ख्या 9,11,155 रहेको छ। समुद्र सतहबाट 59.3% कैलालीको क्षेत्रफल 300 मिटरभन्दा कम उचाइमा पर्छ भने बाँकी 40.7% क्षेत्रफल 300 देखि 2000 मिटरको उचाइमा पर्दछ। अर्थतन्त्रको कुरा गर्ने हो भने कैलालीको अर्थतन्त्र कृषिमा निर्भर रहेको छ, जहाँ कुखुरा पालन, धान, गहुँ, तरकारी र आलु ठुलो मात्रामा उत्पादन हुने गर्छ। कैलालीको कुल क्षेत्रफलमध्ये 64% क्षेत्रफलमा वन जङ्गल रहेको छ भने 64,156 हेक्टर जमिनमा खेती हुने गरेको छ। करिब 6वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको कैलाली नेपालको 5औं सबैभन्दा गहुँ उत्पादन गर्ने जिल्ला हो, जहाँ 2014-15 मा 8,55,00,000 केजी बराबरको गहुँ उत्पादन भएको थियो। मौसमको कुरा गर्ने हो भने कैलालीको गर्मीयाममा तापक्रम 35 देखि 41 डिग्री सेल्सियसको बिचमा रहने गर्छ भने जाडोमा मिनिमम तापक्रम 5 देखि 10 डिग्री सेल्सियसको बिचमा रहने गर्छ। कैलालीमा रहेको धनगढीलाई नेपालको सेकेन्ड हटेस्ट सिटी पनि भनिने गरिन्छ।
नम्बर 5 मा रहेको छ सुनसरी। प्रदेश 1 मा रहेको सुनसरी जिल्ला प्रदेश 1 को तेस्रो अधिक जनसङ्ख्या भएको जिल्ला हो। सुनसरीको सदरमुकाम सहर इनारुवा हो, जुन कोशी ब्यारेजबाट 25 किलोमिटर पूर्वमा पर्दछ। 1257 वर्ग किलोमिटर क्षेत्रफल रहेको सुनसरीको जनसङ्ख्या 9,34,431 रहेको छ। समुद्र सतहबाट करिब 86.6% सुनसरीको क्षेत्रफल 300 मिटरभन्दा कम उचाइमा पर्छ भने बाँकी 13.4% क्षेत्रफल 300 देखि 2000 मिटरको उचाइमा पर्दछ। सुनसरीको अर्थतन्त्र कृषि, उद्योग र सेवा क्षेत्रमा निर्भर रहेको छ। करिब 19.47% सुनसरीको मानिसको मुख्य पेशा कृषि रहेको छ भने सुनसरी नेपालकै मुख्य धान उत्पादन हुने जिल्लामा पर्दछ, जहाँ 18 करोड केजी बराबरको धान उत्पादन भएको थियो। दाङ, बारासँगै सुनसरीमा पनि 2वटा उपमहानगरपालिका रहेका छन्, जुन नेपालकै प्रमुख ठुलो सहरहरूको सूचीमा पर्दछ। इटहरी र धरानमा सुनसरीको अधिकांश मानिस बसोबास गर्ने गर्दछन् भने पूर्व नेपालको व्यापारिक, आर्थिक र रोडको जङ्सन पोइन्टको रूपमा काम गर्दछन्। मौसमको कुरा गर्ने हो भने तल्लो सुनसरीको क्षेत्रमा गर्मीयाममा 35 देखि 40 डिग्री सेल्सियस र माथिल्लो भागमा 35 डिग्री सेल्सियसको वरिपरि रहने गर्छ। त्यस्तै गरी जाडोमा 1 देखि 15 डिग्री सेल्सियसको बिचमा रहेको देख्न सकिन्छ। नम्बर 4 मा रहेको छ झापा। प्रदेश 1 मा रहेको झापा नेपालको सबैभन्दा पूर्वमा रहेको जिल्ला हो। झापाको सदरमुकाम सहर चन्द्रगढी हो, जुन भद्रपुर नगरपालिकामा पर्दछ। 1606 वर्ग किलोमिटर क्षेत्रफल रहेको झापाको जनसङ्ख्या 9,94,090 रहेको छ। समुद्र सतहबाट करिब 98.8% झापाको क्षेत्रफल 300 मिटरभन्दा कम उचाइमा पर्छ भने बाँकी 1.2% क्षेत्रफल 300 देखि 506 मिटरको उचाइमा पर्दछ। झापाको अर्थतन्त्र कृषि, व्यापार र सेवा क्षेत्रमा निर्भर रहेको छ। धान, गहुँ, मकै, चिया उत्पादन, फुलहरूको खेती झापामा ठुलो मात्रामा हुने गर्छ। त्यस्तै गरी 2020 मा झापा नेपालको सबैभन्दा धेरै धान उत्पादन गर्ने जिल्ला हो र पछिल्लो डाटा अनुसार झापा नेपालको दोस्रो धेरै धान उत्पादन गर्ने जिल्ला हो, जहाँ 41 करोड केजी भन्दा बढी धान उत्पादन भएको थियो। कुलग्रस्त उत्पादन अर्थात् जीडीपीको आधारमा झापा नेपालको चौथो धनी जिल्ला हो, जसले नेपालको जीडीपीमा 3.2% को योगदान दिने गरेको छ। त्यस्तै गरी साक्षरता दर अर्थात् लिट्रेसी रेट 75.62% रहेको छ भने यहाँको मानिसको प्रति व्यक्ति कमाई 1226 अमेरिकी डलर रहेको छ। मौसमको कुरा गर्ने हो भने झापाको गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 41 डिग्री सेल्सियसको बिचमा रहने गर्छ भने जाडोमा मिनिमम तापक्रम 6 देखि 12 डिग्री सेल्सियसको बिचमा रहेको देख्न सकिन्छ। नम्बर 3 मा रहेको छ रूपन्देही। प्रदेश 5 लुम्बिनी प्रदेशमा रहेको रूपन्देही भगवान गौतम बुद्धको जन्म जिल्ला पनि हो। रूपन्देहीको पूर्वमा नवलपरासी, पश्चिममा कपिलवस्तु, उत्तरमा पाल्पा र दक्षिणमा भारतको बिहार राज्य पर्दछ। 1360 वर्ग किलोमिटर क्षेत्रफल रहेको रूपन्देहीको जनसङ्ख्या 2021 मा 11,18,975 रहेको थियो। समुद्र सतहबाट रूपन्देही 100 देखि 1229 मिटरको उचाइमा पर्दछ, जसमध्ये 16.1% क्षेत्रफल चुरे क्षेत्रले ओगट्छ भने बाँकी भाग तराईमा पर्दछ। रूपन्देहीको अर्थतन्त्र कृषि, व्यापार, कुखुरा पालन र साना ठुला घरेलु उद्योगहरूमा निर्भर रहेको छ। करिब 82.6% मानिसले रूपन्देहीमा कृषि नै मुख्य रोजगारीको स्रोत रहेको भनेका छन्। त्यस्तै गरी रूपन्देही नेपालको तेस्रो सबैभन्दा धेरै धान उत्पादन गर्ने जिल्ला हो, जहाँ 30 करोड केजी बराबरको धान उत्पादन हुने गरेको छ। साथै रूपन्देही तेस्रो धेरै सबैभन्दा धेरै गहुँ उत्पादन हुने जिल्ला हो, जहाँ 2014-15 मा 9 करोड 60 लाख केजी बराबरको गहुँ उत्पादन भएको छ। रूपन्देहीको जीडीपी अर्थात् कुलग्रस्त उत्पादनको आधारमा नेपालको 5औं धनी जिल्ला हो, जसले 3.2% को योगदान दिने गरेको छ। त्यस्तै गरी होलसेल र खुद्रा व्यापारको आधारमा रूपन्देही तेस्रो ठुलो जिल्ला हो, जसले 3.6% को योगदान दिने गरेको छ। साथै रूपन्देही 5औं सबैभन्दा कृषि क्षेत्रमा योगदान दिने जिल्ला हो, जसले 3.1% को योगदान दिने गरेको छ। जिल्लाको सदरमुकाम सहर भैरहवा हो भने बुटोल र तिलोतामामा जिल्लाको बाक्लो जनसङ्ख्या रहेको देख्न सकिन्छ। नम्बर 2 मा रहेको छ मोरङ। तराईको बाहिरी भागमा रहेको मोरङ प्रदेश 1 मा पर्दछ। मोरङको पूर्वमा झापा, पश्चिममा सुनसरी, उत्तरमा धनकुटा र पाँचथर र दक्षिणमा भारतको बिहार राज्य पर्दछ। मोरङको सदरमुकाम सहर विराटनगर हो, जुन प्रदेश 1 को राजधानी र नेपालको 6औं ठुलो सहर हो। 1855 वर्ग किलोमिटर क्षेत्रफल रहेको मोरङको जनसङ्ख्या 11,47,186 रहेको छ। 1962 मा मोरङबाट छुट्टेर सुनसरी जिल्ला बनेको थियो। यदि यो नछुट्टेको भए वर्तमान अवस्थामा
मोरङ सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला हुने थियो। समुद्र सतहबाट मोरङ 60 देखि 2410 मिटरको उचाइमा पर्दछ। अर्थतन्त्रको कुरा गर्ने हो भने मोरङको अर्थतन्त्र कृषि, उद्योग, सेवा, होलसेल र खुद्रा व्यापार आदिबाट उठ्ने गरेको छ। मोरङ जिल्ला नेपालको सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला हो, जहाँ 41 करोड 18 लाख केजी बराबरको धान उत्पादन भएको छ। त्यस्तै गरी जीडीपी अर्थात् कुल गृहस्थ उत्पादनको हिसाबले मोरङ नेपालको दोस्रो धनी जिल्ला हो, जसले 3.9% को योगदान दिने गरेको छ। त्यस्तै गरी कृषि क्षेत्रमा 3.6%ले दोस्रो ठुलो जिल्ला, उद्योग क्षेत्रमा 5.3%ले तेस्रो ठुलो जिल्ला, सेवा क्षेत्रमा 3.7%ले तेस्रो ठुलो जिल्ला, होलसेल र खुद्रा व्यापारमा 4.7%ले दोस्रो ठुलो जिल्ला हो। नेपालकै औद्योगिक राजधानी मानिने मोरङमा 6000 भन्दा बेसी उद्योगहरू सञ्चालनमा रहेका छन्। जिल्लामा विराटनगर र सुन्दर हराइचामा अधिक जनसङ्ख्या रहेको देख्न सकिन्छ। नम्बर 1 मा रहेको छ काठमाडौँ। बागमती प्रदेशमा रहेको काठमाडौँ जिल्ला काठमाडौँ उपत्यकामा पर्दछ। काठमाडौँ जिल्लाको सदरमुकाम सहर काठमाडौँ महानगरपालिका हो, जुन चाहिँ जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो सहर र देशको राजधानी पनि हो। 413.69 वर्ग किलोमिटर क्षेत्रफल रहेको काठमाडौँको जनसङ्ख्या 2021 मा 20,17,532 रहेको थियो। समुद्र सतहबाट काठमाडौँ 1262 देखि 2732 मिटरको उचाइमा पर्दछ। अर्थतन्त्रको कुरा गर्ने हो भने काठमाडौँको अर्थतन्त्र उद्योग, पर्यटक, होलसेल र खुद्रा व्यापार र सेवा क्षेत्रबाट उठ्ने गरेको छ। कुल गृहस्थ उत्पादन अर्थात् जीडीपीको आधारमा काठमाडौँ नेपालको सबैभन्दा धनी जिल्ला हो, जसले 15.8% को योगदान दिने गरेको छ। त्यस्तै गरी उद्योग क्षेत्रमा 13.9%ले तेस्रो, सेवा क्षेत्रमा 27.9%ले पहिलो, साथै होलसेल र खुद्रा व्यापारमा 19.9%ले पहिलो र उत्पादन क्षेत्रमा 16.7%ले दोस्रो ठुलो जिल्ला हो। हवस् त आजलाई यति नै। फेरि अर्को भिडियोसँग उपस्थित हुने बाचासहित म सनम सापकोटा बिदा हुन्छु। नमस्ते, जय नेपाल।